सङ्गीत हिट भइराखेका छन्, अझ बढी हिट हुँदैछ, फिट हुँदैछ र मेरो हजुर 2 को चर्चा स्वदेशमा मात्र होइन विदेशमा डिमान्ड पनि त्यति नै आइराखेको छ र मलाई विश्वास छ मेरो हजुर 2 ले आफ्नो सम्पूर्ण लगानी विदेशबाटै उठाउँछ। नेपालमा जति चल्छ त्यो आउँदाखेरि हुने 15-20 करोड जति प्रफिट हुन्छ होला। यो शुभकामना शुभेच्छा। एकचोटि जोरदार ताली मेरो हजुर 2 लाई। खालीमा जाँदा जाँदै दानी पर्यो बर माया कहाँ पर्यो घर माया चिन जानी घर मैले लानु के छ मैले लानु के छ। चित्रकर्मी मित्रहरू र मेरा मान्यजन सबैमा म सुनिल कुमार थापाको हार्दिक अभिवादन। मेरो सानो आतिथ्य स्वीकार गरेर हजुरहरू यहाँसम्म यति दुःख गरेर पालिनु भयो, यसको लागि धन्यवाद। चलचित्र मेरो हजुर 2 अहिले अन्तिम चरणमा पुगिसकेको छ। यसको प्राविधिक कार्य मिक्सिङको काम हुँदैछ र मलाई लाग्छ मेरो हजुरबाट प्राय सबै काम सकिएकोले म सन्तुष्ट छु र आशा छ पत्रकार साथीहरूले यो मेरो हजुर चलचित्रको कभरेज राम्रो गरिदिनुहुन्छ र राम्रो न राम्रो छुट्याएर लेखिदिनुहुन्छ भन्ने आशा गर्दछु। धन्यवाद। यहाँ उपस्थित हुनुभएका मेरा आदरणीय दाजुहरू, त्यसै गरी पत्रकार बन्धुहरू अनि मेरो कलाकार भाइ बहिनीहरू सबैमा मेरो हार्दिक नमस्कार छ र यहाँहरूलाई हृदयदेखिको हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यही हो, सबैजनाले अब युट्युबमा हालेको गीत 2टाबाट सबैजनाले माया दिनुभएको छ, रेस्पोन्स राम्रो आएको छ, सबैजनाले सपोर्ट दिनुभएको छ, मन पराइदिनु भएको छ र त्यति धेरै लामो कुरा नगरिकन छुट्कैमा के भन्न चाहन्छु भने यहाँहरूले जसरी गाना मन पराउनु भएको छ त्यसरी नै ट्रेलर मुभी मन पराउनुहुन्छ भन्ने आशा राख्दछु। 2 दशकदेखिको लामो यात्रापछि केही अनुभवहरू बटुलेर निर्देशकको बाटोमा अगाडि बढाएको छु। यहाँहरूले सपोर्ट आशीर्वाद दिनुहुन्छ भन्ने पुरा आशा राख्दछु यहाँहरू समक्ष र त्यसै गरी म मेरो टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सञ्जयजी, त्यसै गरी हाम्रो एक्टरहरू सलोन, सुमन अनि सलिन, साम्रागी अनि चाइल्ड आर्टिस्ट अश्विन त्यहाँ छ, त्यसै गरी भाइ अनुभव होइन, सबैजनालाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूले साह्रो नै मेहनत गर्नुभएको छ। तिलिचोको -8 कि -10 थियो, त्यस्तो चिसोमा चाउचाउको झोलको ब्रेकफास्ट खाएर, बन्दाको झोल र भात मात्रै खाएर र सुत्ने फ्लोर पनि एउटा झुप्रो थियो र भुइँमा हामी सबैजना को हिरो, को हिरोइन, को स्पोर्ट बोय केही नभनिकन, लाज नमानिकन, केटाकेटीको केही भावना नराखिकन सबैजनाले एउटा फ्यामिलियर भएर चाहिँ लम्पसार परेर यहाँदेखि त्यहाँसम्म सुत्थ्यौँ र सबैजना सुत्दाखेरि मलाई के लाग्थ्यो भने कसैलाई चाहिँ ब्रिदिङको प्रब्लम हुन्छ कि भन्ने डर लाग्थ्यो र हुन्थ्यो पनि। कोही न कोही लाइटको भाइ अथवा कोही न कोही झुक्क राति उठेर स्वाहा गर्नुहुन्थ्यो अनि म हत्तपत्त त्यति बेला प्रे गर्नु बाहेक मेरो बसमा केही पनि थिएन। भगवान्लाई एकदमै प्रे गर्थ्यो, भगवान् कि यहाँ कसैलाई केही नहोस् भनेर। त्यति ठुलो रिस्क लिएछु। जब म त्यहाँ पुगेपछि थाहा भयो, मैले सोचेकै थिइनँ कि म त्यति रिस्कमा जाँदैछु, मैले त्यति धेरै प्रिपेयर गरिनँ। मैले त्यो कुरा मलाई जब फिल भयो कि म त्यो स्पोर्टमा पुगेपछि र तर पनि त्यस्तो ठाउँमा पनि भोक लागे पनि जे भए पनि सबैजनाले एकदम मनलाई सम्हालेर काम राम्रो निकाल्नुपर्छ भनेर 3 रात 4 दिन त्यस्तो हाई अल्टिट्युडको ठाउँमा बसेर सबैले काम दिनुभयो, काम गर्नुभयो। त्यसको लागि म मेरो टिमलाई सदैव याद राख्ने छु। ती यादका पलहरू सदैव मेरो मनस्थितिमा, मेरा याद आउने दिनहरूमा यादगार रहनेछन् र मेरो भाइहरूलाई र बहिनी साम्रागीलाई एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँहरूको मेहनत, यहाँहरूको दुःख मलाई लाग्छ गानाबाट त प्रुफ भइसकेको छ, अब मुभीबाट पनि त्यो कुरा सफल हुनेछ भन्ने आशा राखेको छु र पत्रकार बन्धुहरूलाई विनम्र अनुरोध गर्दछु, एउटा कलाकारले बनाएको चलचित्रलाई तपाईँहरूले सपोर्ट गर्नुपर्नेछ। नेपाली मनले, नेपाली पनले, नेपाली आँखाले पक्कै पनि यहाँहरूले स्वीकार्नुहुनेछ। त्यहाँ कुनै बलिउड हलिउडको चलचित्रमा दाँचेर यस्तो उस्तो भनेर चाहिँ नदाँजिदिनु होला, तर पनि त्यति दाँजमा नगए पनि एउटा राम्रो सरल सफा चलचित्र बनाउने प्रयास गरेको छु। यहाँहरूलाई पक्कै पनि मनपर्नेछ आशा राख्दछु र फेरि पनि यहाँहरूलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। यहाँ आइदिनु भयो, जसरी हाम्रो गानालाई सङलाई पनि सपोर्ट गरिदिनु भएको थियो, तपाईँहरूकै सपोर्टले गर्दा फेरि एउटा
राम्रो चर्चा कमाए गानाले। त्यस्तै गरी हाम्रो अब ट्रेलर आज लन्च हुँदैछ, यसलाई पनि सपोर्ट गरिदिनुहोस् अनि यहाँहरूले सपोर्ट गरिदिनु भयो भने मुभी एकदमै राम्रो हुनेछ। सो त्यही भन्न चाहन्छु अनि थ्याङ्क यू सो मच फर कमिङ भन्छु। थ्याङ्क यू। अब सुमनका कुरा बेसिकली भन्नुपर्दा सबैलाई थ्याङ्क यू, सबैजना आइदिनु भयो। अब मुभीको बारेमा कुरा गर्नुपर्दा राम्रो मुभी बनेको छ। मैले थ्याङ्क्स भन्नुपर्दा चाहिँ मैले विशेष गरी झना दिदीलाई भन्नुपर्छ, किन भन्दा हामीले पनि दिदी यसो गर्नुपर्छ है भन्दाखेरि उहाँले कहिले पनि यही बच्चा बच्चीले भने म सुन्दिनँ भन्नु भएन, जहिले पनि हामीलाई सपोर्ट गर्नुभयो इच एन्ड एभ्री कुरामा। सुनिल दाईलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो टिम नै एउटा फ्यामिलीमा टर्न भएको छ, यो हाम्रो युनिट नै। त्यही भएर म चाहिँ आफू एकदमै लकी ठान्छु है आफूलाई, यही भन्न चाहन्छु म चाहिँ। थ्याङ्क यू। अब सलिनका कुरा सुनौँ। सलिनलाई ती पर राखौँ या यहाँ अगाडि बोलाउँ? अगाडि बोलाउँ। सलिन यता आउनु पऱ्यो। सलिनको डिमान्ड यसरी बढाएको छ। मैले त बाटोमा हिँड्दा मास्क लाएर नहिँड्नु पनि भनिहालेँ। त्यो मेरो बाटोमा देख्दाखेरिको डिमान्ड हो। ए यता पनि मिल्नुपर्ने भयो, तिमी बिचमा बस। अब सलिन। नमस्ते सबैजनालाई धेरै धेरै धन्यवाद। म सलिन बनिया मेरो हजुर2 थिएटरको ट्रेलर लन्चमा आउनु भइदिएकोमा थ्याङ्क यू भन्न चाहन्छु। हामी हजुर सबैजना हामी मेरो हजुर2ले एकदमै मिहिनेत गरेको छ, प्लस हामी सबैजनाले एकदमै राम्रो काम गरेको जस्तो लागेको छ। अनि सबैजना स्वीकार दिनु होला। अनि हजुर अनि ट्रेलर एकदमै राम्रो भएको छ। म आशा गर्दछु कि सबैजनाले मन पराउनुहुन्छ हाम्रो ट्रेलर। थ्याङ्क यू सो मच। ट्रेलर लन्चिङ सेरेमनीमा उपस्थित पत्रकार मित्रहरू, मेरो हजुर2का सम्पूर्ण टिमका साथीहरू, सर्वप्रथम यहाँलाई शुभकामना छ। हुने बिरुवाको चिल्लो पात भने जस्तै गीतबाट नै यो मेरो हजुर सबैको नजरमा परिसकेको छ। एउटा चलचित्र घर सञ्चालकको हिसाबले भन्नुपर्दा पनि अहिले हाम्रा थिएटर ओनरहरू मेरो हजुर2को प्रतीक्षामा छ। पक्कै पनि यो चलचित्र सफल हुन्छ। वरिष्ठ चलचित्र कर्मीहरू, पत्रकार साथीहरू, म रमेश तर्फबाट बिहान अभिवादन। सर्वप्रथम त आज यो खुसी साट्ने क्रममा म पनि सहभागी हुन पाउँदा अत्यन्तै हर्षित छु। स्पेसली सुनिल कुमार थापा र झनाजीलाई शुभकामना दिन चाहन्छु, किनभने लगभग करियरको सुरुवात हामीले सँगसँगै गरेका हौँ। मेरो विचारमा धर्म सङ्कट फिल्मबाट हामी काम गरेको, म अलिक पहिले गरेको होइन। अनि आज आफ्नो कलिग्सले चाहिँ डाइरेक्सन गरेको चलचित्रको चाहिँ ट्रेलर हेर्न पाउँदा म पनि उत्साहित छु। आशा छ एकदमै राम्रो हुन्छ। र सुनिल कुमार थापा जो मेरो पुरानो मित्र र हामीसँगै बानेश्वरमा हुर्केको र पहिलादेखि नै एउटा चाहिँ सिनेकर्मी मेकर भए हुनाले सुरुमा चाहिँ मलाई निर्माता सिनेकर्मी सिनेमेकर भनेपछि त्यति गाह्रो काम जस्तो लाग्दैन थियो। जब मैले ऐश्वर्य चलचित्रको सुरुवात गरेँ, ओ माई गड एकदमै गाह्रो काम रहेछ। त्यसकारण म सायद मैले हिजोको दिनमा मलाई अलिकति निर्माताहरूलाई दुःख दिने हिरो भन्थेँ। मैले अलिक पहिले चलचित्र बनाए भएदेखि धेरै निर्माताले सुख पाउँथ्यो होला। अलि लेट भयो मैले रियलाइज गर्नु, तर पनि होइन लेट भयो भने सद्बुद्धि त आयो ममा, किन यति गाह्रो साथ मैले चलचित्र ऐश्वर्य बनाएँ। आज ती सम्पूर्ण ती हिजोका निर्माताहरूलाई जसले मैले चाहिँ इन्टेन्सनली जानी होइन अन्जानमा दुःख दिएँ, आज यस कार्यक्रममा सरी भन्न चाहन्छु, किनभने ज्यादै दुःख हुँदो निर्माता भन्नु। त्यसकारण म बुझ्छु तपाईँको पीडा अनि सुनिलको पीडा। त्यसकारण मनैदेखि यो कुनै एउटा चाहिँ फर्मेलिटी पुरा गर्न बोलेको होइन। मनैदेखि नेपाली फिल्म चल्नुपर्छ, राम्रो फिल्म चल्नुपर्छ, किनभने सम्पूर्ण जसको भए पनि त्यसमा पैसा लागेको हुन्छ, इन्टायर क्रुले दुःख गरेको हुन्छ। उहाँहरू त तिलुचु लेकमा जानुभयो, कति दुःख भयो होला, किनभने म कल्पना गर्दा त्यहाँ पुग्नु, त्यो कल्पना पनि त्यहाँ पुग्न सकेन। त्यसमा तपाईँले पुग्नुभयो त्यो डिड फाइनली। त्यसकारण त्यो एकदमै टफ काम हो, किनभने म छुसँग माथितिर गएँ, ज्यादै गाह्रो हुँदो रहेछ काम गर्न होइन। त्यसकारण यो पक्कै पनि अघि प्रेत दाइले भने जस्तो यसको चाहिँ सिम्टम एकदमै राम्रो छ। यसको गीत सङ्गीत अत्यन्तै लोकप्रिय छ। साम्राज्ञी अनि हाम्रो भाइको चाहिँ एकदम राम्रो चाहिँ क्रेज छ, बजारमा राम्रो हल्ला छ। म पनि फिल्मको प्रत्यक्षमा छु, डेफिनेटली थिएटर ओपन हुने नै भयो।
र जति पनि जहाँ पनि कुरा गर्छु मैले आफ्नो कलिगसँग र सिनेकर्मी र बाहिरको आउट अफ फिल्डको मान्छेहरूसँग कुरा गर्दाखेरि यो मेरो हजुर 2 चाहिँ राम्रो छ हेर्नुपर्छ भन्ने पक्कै पनि त्यो गुड सिम्पटम हो। उसको गुड लक सुनिल सरी भन्छु र उसको तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। डेफिनेटली तपाईँको जुन अनुभव छ सिनेमा राम्रो बनेको होला त्यो हेर्ने अवसर पक्कै जुटेछ त्यतिखेर कमेन्ट गर्न अहिले खालि शुभकामना। थ्याङ्क यू भनेपछि हजुर 2 यो नाम राख्दाखेरि नै एस्ट्रोलोजिकली मिलाएर राखेको नाम हो र यो नाममा पावर छ त्यही भएर त एमेरो हजुर पहिलाको एमेरो हजुर पनि र यस पछाडिको एमेरो हजुर पनि एकदमै राम्रो भइरहेछ। सुरु गर्ने डेटदेखि लिएर कलाकारहरू छान्ने त्यो सब चिजदेखि लिएर स्क्रिप्ट लेख्ने डेटदेखि लिएर फ्लोरमा जानेदेखि लिएर डबिङ गर्नेदेखि लिएर इच एन्ड एभ्रिथिङ एस्ट्रोलोजिकली गरिरहेछ। रिलिज गर्ने डेट पनि भदौको 16 छ र एक जोडेको 7 हुन्छ होइन। 7ले लकी नम्बर पनि भन्छन् र 16मा रिलिज कति कमाउँछ यसले कति मानिसहरू यो मुभी हेर्नको लागि हलमा आउँछन् भन्ने कुरा चाहिँ त्यति बेलाको ग्रह नक्षत्र पनि एकचोटि चेक गर्नुपर्छ। त्यो गर्न अलिक मैले भ्याइसकेको छैन है बिस्तारै त्यसलाई चेक गरौँ। अर्को कार्यक्रममा चाहिँ तपाईँले त्यो हेरेर आउनु त्यो अब हेर्नै पर्दैन होला ट्रेलर रिलिज भइसके पछाडि थाहा भइहाल्छ मानिसहरूलाई। र यसमा स्क्रिप्ट लेख्दाखेरि स्टोरी लेख्दाखेरि हामी सबैजना सँगै बसेर स्टोरी लेख्यौँ र यसमा कस्तो छ भन्दाखेरि हामी स्टोरी लेख्दाखेरि स्टोरी डेभलप गर्दाखेरि डायलग्सहरू डेभलप गर्दाखेरि हामी सबैजना एकदमै कोअर्डिनेट गरेर इभन डाइरेक्ट लेख्दाखेरि पनि झर्ना दिदीले के भन्नुहुन्थ्यो भन्दाखेरि राम्रो दिनमा लेख्नुपर्छ डाइलेक्ट होइन स्क्रिप्ट राम्रो दिनमा लेख्नुपर्छ कुन कुन दिन राम्रो छ त्यो दिन मात्रै डाइलेक्ट लेख्ने त्यो दिन मात्रै स्टोरी लेख्ने त्योभन्दा खराब दिनमा नभेट्ने खराब दिनमा हामी नभेट्ने खराब दिनमा डाइलेक्ट नलेख्ने होइन खास त्यो टाइममा चाहिँ के भने हामीले स्क्रिप्ट लेख्ने टाइममा चाहिँ शुक्र जुन चाहिँ कलाकारको अस्त थियो त्यही भएर चाहिँ यो अस्त सस्त जान्छ अझै सल्जी भएको छ अनि एक्टिभ भइन्छ अनि बल्ल लेख्नु र त भन्थ्यो त्यो कति दिन लाग्यो यसरी लेख्दाखेरि सायद धेरै कति दिन लाग्यो होला 6 महिना 7 महिना 6 महिना 7 महिना 8 महिना जति लाग्यो होइन। तर जति लाग्यो जे भयो एकदमै राम्रो भएको छ वर्कआउट एकदमै राम्रो भएको छ काम एकदमै राम्रो भएको छ र पिक्चर स्पिक्स मोर देन 1000 वर्ड्स भनेर पनि भनिन्छ। वर्ड्स जस्तो लेखे पनि हाम्रो स्टोरी जस्तो लेखे पनि पिक्चरले के सिम्बलाइज गर्छ यहाँभित्र के प्ले आउट भएको छ यो कुराहरू तपाईँहरूले हेरेपछि थाहा पाइ नै हाल्नुहुन्छ। र ओभरअली बेस्ट अफ लक सबैजनालाई सबै टिमलाई र तपाईँहरूलाई पनि एउटा राम्रो मुभी हेर्ने मौका मिल्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। हरिहरले भने जस्तो घडी कला हेरी स्टोरी रेडी भइसकेको थियो होइन। मोरलस उनीहरूसँग चाहिँ एउटा स्ट्रक्चर पनि थियो होइन। अनि बिचमा कहीँ गएर त्यो चाहिँ फस्याएको थियो क्या स्टोरी होइन। अनि त्यो चाहिँ अब फुकाउनका लागि भनेर म चाहिँ इन भएको थिएँ। बेसिकली सुमन अनि हरिहर अनि अर्को एकजना चाहिँ साथी पनि हुनुहुन्थ्यो होइन। 3 जना बसेर चाहिँ डेभलप गरेर स्टोरी हो मेरो चाहिँ। अब मैले चाहिँ भन्दाखेरि अलिकति मैले थोरै काम गरेँ हो है। धेरै क्रेडिट चाहिँ हरिहर प्लस सुमन र उसको अर्को साथी पनि छ अनि झर्ना दिदी र सुनिल दाइ त भइहाल्यो होइन। अनि यो स्टोरीको बेस्ट पार्ट चाहिँ मलाई के लाग्यो भन्दाखेरि अब यो साल एटलिस्ट 6-7वटा चाहिँ सिक्वेलहरू आउँदैछ। र सिक्वेल भन्ने कि श्रृङ्खला भन्ने आफ्नो ठाउँमा विवाद छ होइन। तर यसको चाहिँ बेस्ट पार्ट के हो त भन्दाखेरि यो हामीहरूले चाहिँ एमेरो हजुरको क्रेडिट खानलाई मात्रै चाहिँ यो नाम राखेको होइन कि यो स्टोरी नै त्यो पहिलो मेरो हजुरबाट चाहिँ सुरु हुन्छ क्या। पछि तपाईँलाई फिल्म हेर्दाखेरि चाहिँ सबैभन्दा स्मार्ट चाहिँ त्यही चिज लाग्छ होला जहाँबाट चाहिँ यो स्टोरीको उठान भएको छ नि त्यो चाहिँ धेरै स्मार्ट लाग्छ जस्तो लाग्छ। र मलाई पनि पर्सनली स्टोरीमा तँलाई के मनपर्छ भनेर भन्यो भने चाहिँ जहाँबाट त्यो स्टोरी सुरु हुन्छ नि द्याट्स फ्यान्टास्टिक। अनि लेखनको दौरानमा चाहिँ अब एकदमै मजा आयो। कस्तो खाले सेटअप छ भनेदेखि जर्नीको कथा पनि छ अनि स्टोरी कमिक वेमा पनि जान्छ अनि रोमान्टिक पनि हुन्छ अनि इमोसनल पनि हुन्छ अनि एट द सेम टाइम जो पहिलेको फिल्मको जुन फ्यामिली भ्यालुजहरू थियो त्यो चिज पनि एट द सेम टाइम क्यारी भएको छ कि त्यो भएको हुनाले यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म हो भन्ने लाग्छ मलाई। मैले चाहिँ अहिले रसेजहरू हेर्न पाएको छैन चाहिँ कसरी डेभलप भएको छ त्यो चिजहरू। तर आई थिङ्क जहाँ मैले त्यति बेला मैले वर्ड लेखुन्जेलसम्म चाहिँ यो चाहिँ एउटा राम्रो प्याकेजिङ भएको फिल्म बन्छ भनेर भन्ने चाहिँ मलाई एकदम धेरै विश्वास छ। एमेरो हजुर 2 की नायिका साम्राज्ञी अब ताली बन्न सुरु गरिसक्यो। साम्राज्ञीजी प्लिज। लगभग हामीले 1 घण्टा कुर्यौं साम्राज्ञीलाई। यो 1 घण्टाको कुराइको कुरो मैले तपाईहरु सबैको प्रतिनिधित्व गर्दै भने भनेदेखि अलिकति गाली गर्न मिल्छ। गाली गरौँ
तर यति राम्री मान्छेलाई देखेपछि गाली गर्न भगवान् कसम मन लागेन। तपाईँहरू आफै भेटाएर गाली गर्नुहोस्, अहिले एकछिनमा भेट्नुहुन्छ। तर साम्राज्ञी हामीले एकछिन कुर्यौँ, म यता आएँ छेउमा, अब घन्टौँ कुरा किन भन्थेन म। आइएम सो सरी सबैजनालाई। एक्चुली म 16 घन्टा ननस्टप सुटबाट आएको हो कि, त्यसले आफैले भयो। अनि त्यसपछि आइएम गोइङ टु लन्डन फर मेरो नेक्स्ट मुभीको लागि। सो भिजाको लागि पनि त्यो यु नो फर्म्सहरू एन्ड एभ्रिथिङ डकुमेन्ट्सहरू बुझाउँथ्यो, त्यसले गर्दा मात्र। हजुर लन्डन अब यो 27 हाम्रो सँगैको फ्लाइट होला जस्तो छ है। थ्याङ्क यू। अब म गाली गर्दिनँ। अब त्यो पनि 13-14 घन्टाको यात्रा हामी सँगै गर्ने भयो। 17 को टिकट के 27 भने होइन? ओके, मेरो पनि टिकट त्यही हुन्छ, 28 त 27 हुने भयो। ओके, यो रमाइलो मेरो आफ्नो कुरा यति जोडेँ, यति बेसी आमा पनि अलिकति राहत मिलाएको छ। ए ल दिदी तपाईँ पनि आउनु भएछ, मम्मीज्यू पनि आउनुभयो, थ्याङ्क यू। अर्कोचोटिदेखि चाहिँ अलिक छिटो हतारो गर्नुपर्ने हो। 16 घन्टाको कामलाई 15 घन्टा घटाउनु पर्ने हुन्छ। यो खालि मैले सबैले कुरिराखेको हिसाबमा सबैलाई दुःख भयो, ढिलो भयो भन्ने हिसाबमा मैले यो कुरा गरेको हुँ। अब धेरै ढिलो नगरौँ। साम्राज्ञीले आफ्ना कुराहरू यो फिल्मको बारेमा भन्नुपर्ने कुराहरू के छन् अब साम्राज्ञीले भन्नु पर्यो। हजुरहरूले अब हाम्रो सङ हेरिसक्नुभयो होइन? मेरो हजुर2 अनि किनिदेऊ साइला दाई दुइटै गीत मन पराइदिनु भएको छ। अब ट्रेलर हेरेपछि आइएम स्योर तपाईँहरूको एक्सपेक्टेसन्स जति पनि थियो त्यो छुन्छ होला अनि तपाईँले मन पराइदिनुहुन्छ होला, त्यही हो मेरो आशा। सबैले बोलिसक्नु के भन्नु छ अरू? मलाई पनि हेर्नु मलाई छ, मैले पनि हेरेको छैन। थ्याङ्क यू। अब सबैलाई कहाँ बसौँ भन्ने हो म। यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।